नमस्कार। कर्णाली बहसको यो 7औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म चक्रदानी। कर्णाली बहसमा हामीले विशेष गरेर कर्णालीभित्रका विकासका कुरा, त्यहाँका सम्भावनाका कुरा र त्यहाँका जनताहरूले भोग्नु परेका समस्याका कुराहरू हामी सम्बन्धित निकायमा राख्ने गर्छौँ र सम्भवतः हामीले त्यहाँका जनताहरूले निर्वाचित गरेर पठाउनु भएका जनप्रतिनिधिहरूसँग अर्थात् त्यहाँका सांसदहरूसँग चाहिँ हामी अन्तरङ्ग चाहिँ कुराकानी गर्ने गर्छौँ। आज पनि हाम्रो यो 7औं श्रृङ्खला हो। यो श्रृङ्खलामा मुगुको कर्णालीकै मुगुबाट प्रतिनिधि सभामा प्रत्यक्ष तर्फबाट निर्वाचित सांसद गोपाल बहादुर बम हाम्रो यो टेलिभिजनको स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँ चाहिँ विशेष गरेर अहिले राजनीतिक परिवेश अलि तलमाथि हुँदा अहिले नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य र मुगु जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। म उहाँलाई यो कर्णाली बहसको यो 7औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। तपाईँ पहिला लगभग तपाईँ राजनीति गरेको त 30 वर्ष नै हुन आँटिसक्यो, भइसक्यो पनि। तपाईँ राजनीतिक यात्रामै हुनुहुन्छ अहिले पनि। तपाईँ चाहिँ विशेष गरेर कर्णालीकै एउटा एकदम दुर्गम जिल्ला मुगुबाट राजनीतिक यात्रा सुरु गर्नुभयो र अहिले केन्द्रसम्म पनि तपाईँको उत्तिकै महत्त्व र त्यतिकै चासो होइन, के भन्छ त्यो आकर्षण त्यत्तिकै छ। अहिले चाहिँ तपाईँ नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य हुनुहुन्छ र मुगु जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ भनेपछि त तपाईँ एकदम मुगु जिल्लाका जनताका समस्याहरू र मुगु जिल्लाका मात्रै नभएर कर्णालीका समस्याहरू चाहिँ राम्रैसँग खेलाउनु भएको छ। तपाईँले चाहिँ अहिले विशेष गरेर कर्णालीलाई कसरी निहाल्नु भएको छ? अब कर्णाली प्रदेश गठन भएको छ र सङ्घीयता भनेकै एउटा चाहिँ के हो भने कमसेकम यो 7वटा प्रदेशमा विभाजित छ हाम्रो देश र 7वटा प्रदेश गर्नको पछाडि कारण, सङ्घीयता ल्याउनको कारण तमाम जनता नेपाली राजनीतिमा नयाँ संविधान मार्फत सङ्घीयता ल्याउनुको पछाडि परेको ठाउँ, पछाडि परेको वर्ग, पछाडि परेको स्थानलाई एउटा आफ्नै सरकार गठन भएर, स्थानीय सरकार गठन भएर, स्थानीय सरकार मार्फत प्रदेश सरकारबाट आफ्ना प्रदेशका समस्या समाधान गर्नका लागि प्रदेश सरकार गठन गरेर र त्यसलाई चाहिँ केन्द्र सरकारले नीति नियमदेखि लिएर बजेटदेखि लिएर सारा चाहिँ तपाईँको चाहिँ आर्थिक भौतिकदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरूलाई लिएर त्यो प्रदेश विकास होस् भन्नका लागि गठन भएको हो। त्यसकारण हामी अहिले यो परिवेशमा छौँ। तर हिजोको कर्णाली चाहिँ समृद्ध थियो कि 1846 भन्दा दसैँको नवमीको दिन 3 गतेको भन्दा अगाडि जुन केन्द्रीय सरकार त्यति बेलाको सरकारले चाहिँ त्यति बेलाको बहादुर शाहको नेतृत्वले, सरकार गरिरहेको नेतृत्वले त्यहाँ आक्रमण गर्नुभन्दा अगाडि कर्णाली धनी थियो। कर्णालीमा सुन खानी पनि थियो, कर्णालीमा तामा खानी पनि थियो, कर्णालीमा फलाम खानी पनि थियो। कर्णाली तिब्बतसँग ठुलो नुन र सुनको व्यापार गर्थ्यो र अहिले पनि कर्णाली चाहिँ प्रदेश धनी प्रदेशभित्र गनिन्छ सायद मलाई लाग्छ। अन्तर्राष्ट्रिय दृष्टिकोणमा हेर्दा पनि, राष्ट्रिय दृष्टिकोणमा हेर्दा पनि कर्णालीमा चाहिँ तपाईँको के को कमी छ? सबै किसिमको हावापानी भएको छ। सबैभन्दा ठुलो नदी कर्णाली नदी छ, झरना ठुलो, कालीकोटमा ठुलो झरना छ, राराताल ठुलो छ। मैले भन्न खोजेको त्यही हो, निकालिरहेको भन्न त्यसैबाट कुरा निकालेको होइन। प्राकृतिक देशको चाहिँ फोक्सुन्डो छ, जडीबुटी यार्चा गम्बादेखि लिएर तमाम जडीबुटीहरू पनि भएको छ। त्यसपछि चाहिँ तपाईँका चाहिँ वन्यजन्तुका हिसाबले पनि कस्तुरीदेखि लिएर बहुमूल्य अनि सम्भावनाको खानी छ। सम्भावनाको खानी छ। प्रकृति देशकोले चाहिँ प्रकृतिले कर्णालीलाई धनी बनाएको छ। तर मैले तपाईँलाई जोडिरहँदा विगतदेखि अहिलेसम्मको सरकारको नजर अझै पुग्न सकेको छैन। त्यसकारण चाहिँ कर्णाली धेरै सम्भाव्यता छ, तर पछिल्लो चरणमा विकास क्रम बढ्दो छ, केही भएको छ, तर हुनुपर्ने अझै भएको छैन भन्ने मेरो चाहिँ भनाइ हो तपाईँप्रति। यिनीहरू भए सम्भावनाका कुराहरू भए, कर्णालीभित्र थुप्रै सम्भावनाहरू छन्, यो हामीले देखेकै कुरा हो र तपाईँले अझै राम्रैसँग निहाल्नु भएको छ। अझै तपाईँ त सांसद भएको, प्रतिनिधि सभा सांसद भएको लगभग 4 वर्ष भयो। त्यो टाइममा चाहिँ के गर्नुभयो त्यो अर्कै पाटो छ, अहिले कुराकानी गरौँला। अब तपाईँ राजनीति यात्रा गरेको त सुरु गरेको 30 वर्ष झन्डै हुन लाग्यो, धेरै नै बढी भयो।
अनि यो राजनीतिक यात्रामा तपाईँले त अब राजनीति भनेको त समाजलाई परिवर्तन गर्ने, त्यहाँको सम्भावनाहरू के छन् एकदम विकसित गर्ने, विकास गर्ने, होइन त? अनि तपाईँले यो राजनीतिक यात्रासम्म तपाईँले एकदम जनताहरूलाई महसुस गराउने त्यस्ता केही काम गर्नुभएको छ? कृपया केही पोइन्टहरू यस्तो गोपाल बमले चाहिँ यो गर्यो भन्ने जनतामा आवाज हुनु पर्यो। कुरो के हो भने व्यक्तिगत ढङ्गले गर्ने कुरा त जनताको बिचमा चाहिँ छँदैछ। व्यक्तिगत ढङ्गले राजनीति नेता भनेको अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ, देशको नियम कानुनसँग चल्नु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, होइन? भ्रष्टाचारमा लोभ लाभ गरिनु भएन। जनतालाई आवश्यक परेका सानातिना सहयोगदेखि लिएर जिल्लाका समस्यादेखि लिएर कर्णाली प्रदेशका समस्यादेखि लिएर एउटा संसदमा बोल्ने कुरा बोलिदिनु पर्यो, त्यहाँका मान्छेहरूको चाहिँ आवाज सदनमा पुर्याइदिनु पर्यो। यो राजनीतिक कर्तव्य हो। त्यो म आफैले भन्दा पनि सायद सबै यो मिडिया मार्फत सुन्ने दर्शकहरूले पनि कम्प्लेन गर्लान् कि गोपाल बमले गर्नुपर्ने आफ्ना भूमिकाहरू निभाएको छ। तर खासै अब तपाईँलाई थाहा छँदैछ, अब हामी संहिता आइसकेपछि एउटा समस्या छ, एउटा ठुलो समस्या छ। संहिता ठुलो समस्या छ, जनतालाई बुझाउने समस्या, बुझ्ने र बुझाउने कुराको चाहिँ समस्या छ। हिजो एकल एउटा सरकार थियो, केन्द्रीकृत सरकार थियो हिजोका दिनहरूमा, या पञ्चायत काल होस् या पञ्चायत पछिका शासनमा एकल सरकार थियो, एकीकृत केन्द्रीय सरकार थियो र सबै कुरा केन्द्रबाट हुन्थे, सबै कुरा केन्द्रबाट हुन्थ्यो र केन्द्र सरकारले सानातिना विकास योजना, खानेपानी, सिँचाइ र सारा विकासहरू केन्द्रको योजना एउटा सांसदले टिप्पणी गरेर एउटा दिएर निवेदन कुराहरू चाहिँ एउटा सांसदको एउटा लेटर प्याडको चाहिँ मागको आधारमा पनि जान्थ्यो, एउटा मन्त्रीको तोग आदेशमा जान्थ्यो। अब अहिले हामी संहितामा छौँ। पहिलो बुझाइ यो लिनु पर्यो। संहितामा मैले अघि नै भने संहितामा स्थानीय सरकार छ, अहिले प्रदेश सरकार छ, आफ्नो प्रदेशको विकास गर्नका लागि, र केन्द्र सरकार छ। र केन्द्रीय सरकारका दुईटा दायित्व हो। केन्द्रीय सरकार सङ्घीय सांसदको अथवा प्रतिनिधि सभाको अथवा राष्ट्रिय सभाको भनौँ न केन्द्रमा प्रतिनिधित्व गर्ने जो राजनीति कर्मीहरूको दायित्व दुईटा हो। अनि त्यो दायित्व भने के हो भने तपाईँको चाहिँ केन्द्रबाट बजेट त्यहाँको जनसङ्ख्याको आधारमा, त्यहाँको भूगोलको आधारमा, त्यहाँको चाहिँ गरिबीको आधारमा बजेट विनियोजन गर्ने हो। बजेट चाहिँ विनियोजन गर्ने र गाउँपालिका, नगरपालिका, प्रदेश सरकारलाई सरकारले बजेट पठाइदिने हो। त्यो कुरा हामीले गरेका छौँ। पहिलो वर्षमा चाहिँ संसद भइरहँदा अर्थ मन्त्रालयबाट एउटा चाहिँ आयो र कर्णाली प्रदेशलाई एकदमै कम बजेट गएको थियो, समथिङ 6 अर्ब, मैले ट्याक्कै अहिले बिर्सेँ, अनि 6 खर्ब कति बजेट, 6 अर्ब बजेट मात्रै गएको थियो। र हामी त्यसपछि चाहिँ कर्णालीका सांसदहरू, निर्वाचित सांसदहरू डेलिगेसन गयौँ प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग डेलिगेसन गयौँ। हामीले माग गऱ्यौँ कर्णाली प्रदेश हिजोको 30 वर्ष पञ्चायतमा पनि पछि पऱ्यो, राणामा पनि पछि पऱ्यो, र बहुदलीय व्यवस्था आइरहँदा पनि कर्णाली प्रदेश अझै पछि परिरहेको छ। त्यहाँको विकास हुन सम्भव छैन, यो भाग लाउने बजेटबाट सम्भव छैन। कर्णालीमा शिक्षामा पछाडि छ, कर्णाली स्वास्थ्यमा पछाडि छ, कर्णाली चाहिँ तपाईँको चाहिँ गरिबीको हिसाबले पनि पछाडि परेको छ, यातायातका हिसाबले पनि पछाडि परेको छ, विद्युतीय हिसाबले पनि पछाडि परेको छ, यावत विषयमा चाहिँ मानव सूचाङ्कमा पनि पछाडि परेकोले अनि कमसेकम त्यहाँको ह्युमन इन्डेक्सलाई चाहिँ आधार मानेर चाहिँ बजेट विनियोजन गरिनुपर्छ भनेपछि तपाईँले थाहा छ त्यसपछिका चाहिँ आर्थिक वर्षमा सबैभन्दा बढी अनुदान कर्णाली प्रदेशलाई गएको छ। जनसङ्ख्या भन्ने भने हाम्रो 15-16 लाख जनसङ्ख्या मात्रै हो। 2 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, यहाँ काठमाडौँ बागमती प्रदेशको दाँजोमा हामी एकदम पछाडि छ। जनसङ्ख्या आधारले बजेट छुट्याउने भने कर्णालीमा थोरै जान्थ्यो, तर ह्युमन इन्डेक्सका आधारलाई पनि मान्नुपर्छ, त्यहाँको विकासका इन्डेक्सहरूलाई पनि आधार मान्नुपर्छ, त्यहाँका स्वास्थ्य सबै इन्डेक्सहरूलाई, सबै कुराहरूलाई चाहिँ आधार मानेर त्यहाँको चाहिँ जानुपर्छ भनेर हामीले भनिहेर्दा अहिले त्यसपछिका लगातारका आर्थिक वर्षका बजेटहरूमा कर्णाली प्रदेशमा सबभन्दा बढी अनुदान चाहिँ गएको छ। अब खर्च कति भयो, त्यो सही सदुपयोग कति भयो, अनि कर्णालीका चाहिँ गाउँपालिका र नगरपालिकाहरूमा पनि तपाईँ हेर्नुहुन्छ भने अन्य गाउँपालिका नगरपालिकाभन्दा धेरै गएको छ अनुदान। अनुदान बढी गएको छ, होइन? तर अब त्यसको ठ्याक्कै मैले के भन्ने, अब त्यसको कार्यान्वयन गर्ने त निकाय त कहाँ छ? गाउँपालिका छ, नगरपालिका। अब मेयर साहबले राम्रो काम गर्नुभयो कि भएन, गाउँपालिका अध्यक्षज्यूले राम्रो नेतृत्व गरिदिनु भयो कि भएन, जुनसुकै पार्टीको होस्, म यो पार्टी भन्दिनँ। प्रदेश सरकार पनि सबै खालका प्रदेश सरकारका नेतृत्व नेपाली काङ्ग्रेस, नेकपा एमाले, अहिले यस दल पनि भइसकेपछि यसको पनि सरकारमा छ,
माओवादी पनि लामो समयसम्म कर्णालीमा चाहिँ एउटा मुख्यमन्त्री भएर नेतृत्व गर्यो। उहाँहरूले कतिको गर्नुभएको छ, के गर्नुभएको छ, तपाईँले पनि एउटा पत्रकारको हिसाबले केलाइरहनु भयो होला, हामीले पनि हेरिराखेका छौँ होइन। तर हुनुपर्ने जुन किसिमको बजेट गएको थियो केन्द्रबाट त्यो अनुसारको विकासको फड्को मार्न चाहिँ अझै सकिरहेको छैन कर्णालीमा भन्ने मलाई चाहिँ लाग्यो हो। यस्तो हुन्छ क्या, अब जनताहरूले चाहिँ सोझो अर्थमा बुझ्ने हो होइन, ठ्याक्कै उनीहरूको चाहिँ ठ्याक्कै डाइरेक्ट कस्तो विकास होस् होइन, उनीहरूको डाइरेक्ट जीवनयापन चाहिँ सहज होस् भन्ने हुन्छ। जनताहरूले चाहिँ महसुस गर्नु पऱ्यो कि महसुस गर्ने काम चाहिँ ठ्याक्कै पोइन्टमा मैले तपाईँले सुन्नु मैले तपाईँलाई भने केन्द्र सरकार तपाईँले भने केन्द्र सरकारले के हेर्छ, बजेट दिन्छ स्थानीय र प्रदेशलाई। एउटा कुरा केन्द्र सरकारले केन्द्रीय आयोजना मात्रै हेर्छ होइन। केन्द्र सरकारका आफै काम गर्ने ठ्याक्कै जिल्लामा अफिस छैनन्, 9वटा अफिस तपाईँको प्रशासन, निकुञ्ज अनि आर्मी, प्रहरी, माल, नापी लगायतका केहीका वकिल, सरकारी वकिल 9वटा जनतासँग अरू सरकार राख्ने कार्यालय मात्रै केन्द्र सरकार मात्र हुन्। अरू सबै विकाससँग जोडिएका कार्यालय प्रदेश सरकार मात्र र स्थानीय सरकारसँग सम्बन्धित हुन्छन्। हेर्नुहोस् है, त्यस कारण मैले तपाईँलाई प्रष्ट बुझाउनुपर्छ, जनताले तपाईँ मार्फत पनि बुझाउन चाहन्छु। विद्यालय 12 कक्षासम्मको सबै शिक्षाको शिक्षा सुधार गर्न बजेट केन्द्रले त हाल्छ। त्यहाँको टिचरको तलबदेखि स्कुलका केन्द्र सरकारले त पढाइदिएको छ। तर त्यहाँको शिक्षा क्षेत्रमा अमल प्रत्यक्ष गर्ने गाउँपालिका 12 कक्षासम्म त गाउँपालिका र नगरपालिकाले दिएको छ नि। त्यहाँ हिजो नेपाल सरकार केन्द्र सरकार अन्तर्गत भएका टिचरहरू त उहाँसँग हस्तान्तरण भइसक्यो नि। स्वास्थ्यको क्षेत्र हुनुहुन्छ भने एउटा स्वास्थ्य केन्द्रसम्म स्थानीय सरकारले हस्तान्तरण भयो। अस्पताल प्रदेश सरकारले हेर्छ। केन्द्रीयका 9-10वटा चाहिँ ठुला वीर अस्पतालदेखि लिएर चाहिँ तपाईँको टिचिङ अस्पतालदेखि लिएर ठुला अस्पताल मात्रै केन्द्र सरकारले म्यानेजमेन्टभित्र पर्छ। तर त्यो प्रदेश सरकारका र स्थानीय सरकारको स्वास्थ्यमा पनि त केन्द्र सरकार बजेट पठाइदिया हुन्छ। त्यो विल म्यानेजमेन्ट गरेर जनतालाई प्रत्यक्ष देखाउने भनेको प्रदेश सरकार स्थानीय सरकार हो। अनि शिक्षाको क्षेत्र पनि कलेज मैले भने 12 कक्षासम्म तल हुन्छ, कलेजसम्म प्रदेश सरकारले हेर्छ, युनिभर्सिटी मात्रै केन्द्रले हेर्छ। बाटोको कुरा गर्नुहुन्छ भने दुई प्रदेश जोडिने, दुई जिल्ला जोडिने, दुई गाउँपालिका जोडिने सबै बाटाहरू स्थानीय र प्रदेश सरकार मात्रै हुन्छन्। कि हाइवे, हुम्ला करिडोर, नागमा गम्बडी, नाक्चा लाग्ने सडक यिनी चाहिँ केन्द्र सरकारले हुन्छ। यसमा पर्याप्त बजेट गएको छ। हुम्लाको पनि सल्लादेखि माथिसम्म रोड पुगिसक्यो। मलाई लाग्छ म सांसद हुनुभन्दा अगाडि नागमा गम्बडी बाटो चाहिँ कस्तो अवस्था थियो, अहिले नागमा गम्बडी कति सुधारमा छ। 3 वर्षभित्रको दाजुमा धेरै सुधार भएको छ। नाक्चा लाग्नलाई बारम्बार कराएर चाहिँ बजेट हालेर चाहिँ एउटा चाहिँ मैले सांसद कार्यक्रम पनि त्यति क्षेत्रमा लगानी गरिदिएको छु अनि भइरहेको छ। अरू बाटाहरू बनाउने कुरा केन्द्र सरकारको होइन। त्यसकारण सिँचाइका कुरा जनताले सिँचाइको माग गर्छ। सिँचाइ पनि के हुन्छ भने ठुला हेक्टर मात्रै, ठुला सिँचाइ आयोजनाहरू जस्तै बबई सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना, यस्ता ठुला सिँचाइ आयोजनामा केन्द्र सरकारले चाहिँ मात्रामा चल्छ। अरू सिँचाइहरू तल प्रदेश सरकार स्थानीय खानेपानीको कुरा पहाडमा चाहिँ अहिले कराउँदा हामी 1000 जनसङ्ख्यामा ल्याएका छौँ। 1000 जनसङ्ख्या लाभान्वित हुने योजना मात्रै केन्द्र सरकारले हेर्छ, अरू सबै प्रदेश स्थानीय छ। त्यसकारण यो विकास गर्ने पनि बाँडफाँड संहितामा बाँडफाँड भएको छ। अनि कुन सिँचाइ कति लेभलको योजना, कहाँ के, कुन स्कुल, कुन विद्यालय, कुन अस्पताल हेर्ने, अब यो कुरा तल अझै जनताको बिचमा, तल अझ धेरै जान्ने बुझ्नेको बिचमा पनि अझै चाहिँ अब एउटा चाहिँ छ। नीति नियम बनाए हुन्छ सरकारले, नीति नियम कानुन बनायौँ हामीले होइन, त्यो अनुसार गएको छ। अब तल चाहिँ तपाईँ नगरपालिकाको मेयर साहबले बाँडेको बजेट त केन्द्र सरकारबाट गएको नि। तर मेयरले मैले गरिदिएँ विकास भन्ने छ, प्रदेशको मन्त्रीले मैले गरिदिएँ, प्रदेशको सांसदले मैले गरिदिएँ। यो त सबै केन्द्र सरकारले एउटा चाहिँ विनियोजन गरेर हामी हाम्रो केन्द्रको चाहिँ प्रतिनिधि सभाको बैठकबाट अब भनौँ न केन्द्रमा चाहिँ बाँडफाँड गरेर अर्थ मन्त्रालय बाँडफाँड गरेर पास गरेर पठाइदिया हुन्छौँ नि हामी। त्यसकारण अब यी सबै कुरा हामीले गऱ्यौँ भन्ने कि उनले गरे भन्ने कि व्यवस्थाले गर्यो भन्ने कि कसले गर्यो भन्ने ठ्याक्कै भन्नु मिल्दैन। गरौँ भने मैले गरेँ भन्ने कि म भन्दैन, सरकारले गर्ने कुरा हो यो। हामीले घरबाट दिने कसले पनि होइन, तब स्थानीय सरकार होस् या म हौँ, हामीले गर्ने भने कि नेपालको नेतृत्व गरिरहने सरकारका मान्छे राजनीतिक दलहरूले एउटा विकास गरिरहेको छ। तर हुनैपर्ने फड्को तपाईँले भने जस्तै हुनैपर्ने जस्तो विकास चाहिँ कर्णालीमा भएको छैन। हामी सबै निकायबाट भनेपछि त्यहाँको अवस्था हेरेर त्यहाँ कति के बजेट चाहिन्छ त्यहाँ विनियोजन गर्ने दायित्व चाहिँ तपाईँले बोध गर्नुभएको छ र गरिराख्नु भएको पनि छ। अब मैले अर्को सन्दर्भ जोड्दैछु, तपाईँ निर्वाचित हुने भने नेकपा थियो होइन, सूर्य चिन्हबाट चाहिँ निर्वाचित हुने भयो। होइन, निर्वाचन लडिरहँदा
एकैछिनमा नेपाल कुरा कम्युनिस्ट पार्टी जोड्दैछु, माओवादी र जोड्दैछु। हामी हो चुनावी तालमेल थियो, पछि चुनावी नेकपा तालमेल भयो। थियो, पछि नेकपा भयो के अरे होइन, सूर्य चिन्हबाट चाहिँ तपाईँ निर्वाचित हुनुभयो। एकदम अहिले चाहिँ तपाईँ, मैले सुन्दै थिएँ तपाईँ एकीकृत समाजवादीमा हुनुहुन्छ, कलम चिन्ह। सुन्दै होइन कि भएको हो, यथार्थ हो। यथार्थ हो। तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, मैले पहिला नै जोडिसकेँ। यथार्थै हो। भनेपछि अब त्यहाँ मुगुका जनताले कसरी विश्वास गर्ने? अब विश्वास कसरी विश्वास, के तपाईँका धारणा? एकदम तपाईँ राम्रो कुरा। कामरेड 9 महाधिवेशनबाट कामरेड केपी ओलीको नेतृत्वमा पार्टीको चाहिँ एउटा चाहिँ नेतृत्व तयार भयो र कामरेड केपी ओलीले चुनावी तालमेल, बृहत वाम एकता, एसियाकै ठुलो कम्युनिस्ट पार्टी बनाउने, करिब भियतनाम र चीन पछिको ठुलो पार्टी, दक्षिण एसियाकै ठुलो पार्टी बनाउने उद्देश्यका साथ कामरेड प्रचण्ड र कामरेड केपीले चुनावी तालमेल गर्नुभयो। हामी उहाँ पनि जित्नुभयो, हामी पनि जित्यौँ। उहाँहरू धेरै कम्युनिस्ट पार्टी झन्डै 2/3 बिचमा चाहिँ कम्युनिस्ट पार्टीहरू गठन भयो, ठुलो सरकार पनि बन्यौँ र त्यसको नेतृत्व पनि कामरेड केपीले नै गर्नुभयो। प्रधानमन्त्रीको नेतृत्व पनि कामरेड केपीले गर्नुभयो। उहाँ र प्रचण्ड बिचमा के सम्झौता थियो हामीलाई थाहा छैन। आदि प्रधानमन्त्री हुने अथवा के व्यक्तिगत स्वार्थ, कम्युनिस्ट यो देशमा कम्युनिस्ट ठुलो बनाउने, यो देशमा कम्युनिस्टबाट समाजवाद ल्याउने, यो देशमा कम्युनिस्टबाट गरिबी जनता, अशिक्षा, रोजगारीका कुराहरूलाई अगाडि लिने, साँच्चै जनताले चाहेको कम्युनिस्ट हिजो लामो समयदेखि पुँजीवाद भनेर नेपाली काङ्ग्रेसले गाली रहेको अवस्थामा पञ्चायतलाई गाली गरेर एउटा चाहिँ नेपाली जनताले या जनयुद्ध होस् या चाहिँ खुला बुलेटको राजनीति होस् या ब्यालेटको राजनीति होस्, बुलेट र ब्यालेट दुइटै कुरा चाहिँ जनताले युज गरेर कम्युनिस्ट पार्टी दुइटै बुलेट र ब्यालेटबाट आएका मान्छेहरू चाहिँ सत्तामा गइसकेपछि ठुलो आशा गरेका थिए, त्यो आशा प्राप्त हुन सकेन। आशा प्राप्त हुनुको सट्टा कामरेड केपीले त बिस्तारै देख्नुभयो नि त, तपाईँले म भन्नै पर्दैन, नेपाली जनताले बुझ्छन् होला सायद। कसैले उभिरहेको मान्छेले एउटा प्रतिपक्ष विरोध गर्नु स्वाभाविक हो राजनीतिमा, तर बुझ्ने कुरा कहाँनिर हो भने 2-2.5 वर्ष सरकार चल्नुभयो, हामीले विश्वासको मत दियौँ, राष्ट्रपति बनायौँ, प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ, अनि तर प्रधानमन्त्री मन्त्री भन्दा सरकार त एउटा प्राली जस्तो बन्यो। नेपाल कम्युनिस्ट पार्टी एउटा प्राली जस्तो, केपी प्राली भन्छ नि, उद्योग धन्दा खोल्ने प्राली जस्तो बन्यो। त्यहाँ आफ्ना मान्छे नियुक्ति गर्ने, आफ्ना मान्छे राजदूत गर्ने, आफ्ना मान्छे मन्त्री गर्ने, आफ्नो मन लागे जे पनि गर्ने अवस्था आयो। त्यसपछि ठुला नेताहरू बिचमा एउटा विद्रोह भयो, स्वाभाविक रूपले विद्रोह भयो। सर्वोच्चले फेरि पार्टी पनि विभाजन गरिदियो त्यति बेला, र सर्वोच्चले पार्टी विभाजन गर्नुभन्दा अगाडि ठुलो गल्ती त गर्नुभएको छैन। संविधान कसले लेखेको? केपी कामरेडले लेख्नु भए होइन, विद्या भण्डारीले लेख्नु भए होइन। हिजो उहाँकै नेतृत्वमा संविधान 2072 बनाए होइन, अनि 2072 को संविधानमा संसद विघटन कहाँनिर लेखिएको छ? धारा 1 मा लेखिएको छ, धारा 2 मा लेखिएको छ, धारा 3 मा लेखिएको छ, धारा 4 मा लेखिएको छ, धारा 5 मा गएर मात्रै, धारा 5 मा गएर मात्रै कुनै पनि विकल्पका सरकार गठन हुन सकेन भने अनि त्यति बेला अल्मतको सरकार गर्ने र त्यसले चाहिँ मध्यावधि तोकेर अनि धारा 7 अनुसार निर्वाचन गर्ने भनेको छ। अनि धारा 2 अनुसार बनेको सरकार, धारा 3 अनुसार बनेको सरकार बेला त्यो खरदार मुखिया जागिरी फाले जस्तै गरेर संसदलाई विघटन, आफ्नो मन लागे विघटन गर्ने, आफ्नो मन लागे गठन गर्ने, संविधान विरुद्ध संसद मन्त्री नियुक्ति गर्ने। 2/3 कम्युनिस्टका नेता तनाम छन्, मन्त्री हुने खाने बस्ने खालका नेता पार्टीभित्रै छन्। मधेसी 13 जनालाई मधेसी दलका मान्छेलाई मन्त्री बनाइदिने, त्यो पनि अवैधानिक गरिदिने। संविधानमा नियुक्ति गर्न नपाउने मान्छेलाई कोही 13 दिने मन्त्री भयो, कोही 13 दिने। सर्वोच्चले होइन है तिमीले त विधान विरुद्ध मन्त्री बनाइस्। अब यो खेल सुन्नुहोस् न, मन्त्री बनाउनेदेखि राजदूत नियुक्ति गर्नेदेखि संसद विघटन गर्नेदेखि लिएर सरकार चलाउनेदेखि लिएर सारा एउटा चाहिँ त्यो त एउटा प्रणालीमा, एउटा चाहिँ कम्पनीमा पनि त्यसरी चलाउँदा कम्पनी खारेज हुन्छ, कम्पनीलाई कारबाही हुन्छ भनेपछि एउटा सिङ्गो नेपालको चाहिँ एउटा सरकार चलाइरहेको मान्छे, सिङ्गो पार्टीको नेतृत्व गरिरहेको मान्छे त्यसरी गरेर कम्युनिस्ट पार्टी अगाडि जान सक्छ, कम्युनिस्ट आन्दोलन अगाडि जान सक्छ, कम्युनिस्टले दिएका समाजवादका नाराहरू जनताको बिचमा हामीले ल्याउन सक्छौँ। एकचोटि फेरि अब यो केपीको नेतृत्वबाट चाहिँ अब यो देश सम्भव भएन। एकचोटि फेरि पुनर्गठन, कम्युनिस्ट पार्टीको पुनर्गठन बेला भएका छन्। 2006 सालमा गठन भइसक्यो, 2017 सालमा पुनर्गठन भएको छ, 2028 सालमा झापा विद्रोह भएको छ, 31 सालमा 32 सालमा कोर्डिनेसन कमिटी भएको, 35 सालमा माले गठन भएको छ, 47 सालमा एमाले माले भएको छ, त्यो फेरि विभाजनमा आएको छ, माओवादी जनयुद्ध जन्मिएको छ, फेरि माओवादी हामी एकीकृत कम्युनिस्ट पार्टी पनि विघटन नै हो नि। त्यसकारण केपीले त नितान्त व्यक्तिगत स्वार्थ पुरा गर्नलाई, नितान्त प्रधानमन्त्री बन्नका लागि, नितान्त नेकपा एमालेको सूर्य चिन्ह र एमाले भन्ने कब्जा लिएर जाने, अनि कम्युनिस्ट मिल्ने नाममा नेकपा कम्युनिस्ट कब्जा लिने नीति अगाडि बढाइरहेकोले कम्युनिस्ट पार्टीको पुनर्गठन हुनुपर्छ। म सांसद हुने ठुलो होइन, मैले तपाईँले अघि भनिहाल्नु 31 वर्ष अगाडि कि 2046 साल 27 गतेको दिनमा
एउटै कम्युनिस्टको झन्डा निकालेर कम्युनिस्ट भएको मान्छे, म सांसद हुनलाई गरी होइन, 2042 सालदेखि कम्युनिस्टको सदस्य भएर लागेका मान्छे विद्यार्थी आन्दोलनदेखि। अनि भनेपछि हामी सांसद हुनलाई कम्युनिस्ट भए होइनौँ। तर कम्युनिस्ट भएको यो बाँचुन्जेल, प्राण बाँचुन्जेल, सारा यो कम्युनिस्ट भन्ने चिज नेपालमा रहन्जेलसम्म नयाँ पुस्ताले, हामी पछि अर्को पुस्ताले पनि एउटा चाहिँ आन्दोलन गर्छन् र फेरि नेपालमा कम्युनिस्ट आन्दोलनलाई सशक्त ढङ्गले अगाडि गरेर नेपालका सच्चा कम्युनिस्ट अघि बढ्नको लागि समाजवाद, अब समाजवाद उन्मुख कम्युनिस्ट पार्टीहरू जानुपर्छ भनेर विद्रोह गरेको हो। यो विद्रोह बाध्यताको विद्रोह। हजुर हजुर मानिस एकैछिन तपाईँ चाहिँ त्यो यो रह्यो त्यो एकीकृत समाजवादी पार्टी बनेकै थिएन त्यो बेला चाहिँ अगाडिको कुरा रह्यो। अब तपाईँ एकीकृत समाजवादीमा जानुको कारण चाहिँ आरोप चाहिँ के छ भने तपाईँमा त्यहाँ रारा राष्ट्रिय निकुञ्जभित्र तपाईँको होटेल छ सम्भवतः होइन? त्यो त्यति बेला अलि म्याद सकिन लागेको थियो होइन? त्यो म्याद थप्ने भनिसकेपछि सरकारले नै गर्छ क्यारे त्यहाँको निर्णय। अब थप्ने भनिसकेपछि म्याद पनि थप्यो अनि तपाईँ समाजवादीमा पनि संलग्न हुनुभयो। सबैको आरोप चाहिँ हो कि तपाईँले एकदम स्पष्ट बुझाइदिनु पर्यो। तपाईँले सुन्नुहोस् न, तपाईँले भनेको कुरा मैले बुझेँ होइन। अब रारा राष्ट्रिय निकुञ्जभित्रको होटलले मैले कुनै चाहिँ तपाईँको चाहिँ अन्याय गरेको जस्तो लाग्दैन। किनभने म 2056 साल कि सांसद हुने बेला लिएको होइन, 2056 सालमा विज्ञापन भएर टेन्डर भएर त्यति बेला टेन्डर प्रक्रिया अन्तर्गत लिएको एउटा चाहिँ होटल छैन। एउटा सुन्नुहोस्, रारा जाने गेस्टहरू थोरै जान्थे, मान्छे धेरै जान्थेन। त्यहाँको पर्यटन विकासमा पनि मैले सुरुवात गरेको, सायद मुगुको राराको जाने पर्यटकीय विकासको लागि भन्नुहुन्छ भने एउटा नाम जोड्नुहुन्छ भने पहिलो व्यक्ति गोपाल बम होला हेर्नुहोस् है। अब त्यसका चाहिँ खोलिएको होटल हो, बुझ्नुभयो? अनि त्यसको म्याच सिद्धियो। त्यो म्याच चाहिँ अहिले होइन, फेरि यो एकीकृत समाजवादी भइसक्यो होइन। हिजो कामरेड केपीको नेतृत्व हुने बेलै नै म्याथ थप भएको हो, उति बेलै म्याथ थप भएको हो। म केपी कहाँ पनि होइन म्याथ थप भएको। किनभने विकल्प सुन्नुहोस् म्याथ मतलब अनि विकल्प के हो भने विकल्प तत्काल चाहिँ अब रारालाई अझै पनि गर्नका लागि त्यहाँको आर्मी, त्यहाँका होटल, त्यहाँको निकुञ्जभित्र बस्ने मान्छेहरू बाहिर बस्नुपर्छ भन्ने एउटा मान्छेको केही धारणा छ, त्यसमा मेरो पनि सहमत छ। त्यसकारण राष्ट्रिय निकुञ्ज विभाग वन मन्त्रालयले एउटा नेवारी मार्फत ल्याएर बिस्तारै चाहिँ सबै बाहिर माइग्रेट गर्ने होइन एक्सन प्लान बनाएर बाहिर चाहिँ लिने कुरो प्लानमै थियो होइन, प्लानमा छ। र त्यति बेला राष्ट्रिय निकुञ्ज विभागदेखि लिएर मन्त्रालयदेखि लिएर सबैले म्याथ थपको पछाडि लेखिएकै छ, त्यो सम्झौतामा बकाइसा लेखेको छ कि त्यो एउटा प्लान बनेर सरकारबाट स्वीकृति भएमा होटल, आर्मी सबै बाहिर व्यवस्थापन गर्ने, बाहिर जाने र रारालाई एकदम स्वच्छ र सुन्दर तत्त्वमा बचाइराख्ने। त्यसमा म त्यहाँको सांसद, समाजसेवी, त्यहीँको बासिन्दा, त्यही निकुञ्जभित्रकै मान्छे हो, म त्यहीँको बासिन्दा, राराकै बासिन्दा मान्छे हो, त्यही मध्य क्षेत्रको बासिन्दा हो। त्यसमा मेरो असहमत होइन। अनि तर तत्काल एउटा खोलिरहेको व्यक्तिगत रूपले लगानी गरेको सानो एउटा अस्थायी रूपको चाहिँ होइन, अस्थायी रूपको चाहिँ एउटा चाहिँ उसलाई चाहिँ म्याथअप गरेर ती व्यवस्थापन हुन्जेलसम्मलाई त्यहाँ जाने पर्यटकहरूका लागि, त्यहाँ जाने चाहिँ स्वदेशी विदेशी पर्यटकका लागि कमिसन सेवा बस्न खान निम्नतम। अब सिजनमा मारामार हुन्छ, त्यो त धेरै चल्दैन नि, वैशाख र जेठ, असोज र कार्तिक 2 महिना चल्ने होइन, 4 महिना। अनि त्यो 4 महिनामा धेरै मार हुन्छ होइन। नेपाली प्रायः भनौँ न स्वदेशी पर्यटक जाने हुन्। अनि अघिपछि त हिउँ परेको बेला, बर्खाको बेला त बन्दै हुन्छ, घरिघरि होटल त खुला हुन्छ, मान्छे जाने आउने हुँदैनन्। त्यो चाहिँ मध्यनजर गरेर सबै मन्त्रालयले, विभागले, कार्यालयले म्याथअप गरेको त्यो चाहिँ जनताले बुझ्ने भाषामा चाहिँ कुनै त्यहाँ राजनीतिक पहुँच पनि होइन, कुनै केही पनि होइन। त्यो केपी कामरेड प्रधानमन्त्री हुने बेलाकै त्यो चाहिँ एउटा हुने बेलाकै भएको चाहिँ निर्णय हो। अब व्यक्तिगत अब होटलकै कारणले तपाईँ एकीकृत समाजवादीमा लाग्नु भएको होइन। त्यो किन होटल भने त्यसो मलाई के होटलको छ, मलाई त्यो होटलले मात्रै चाहिँ उ गरिरहेको छ त। मेरो होटल त घरिघरि भन्नुहुन्छ भने तपाईँ चाहिँ घरिघरि साझा हो, मेरो गोपाल बमको मात्रै होइन। त्यहाँ नेपाली काङ्ग्रेसका को मान्छे बसेका छैनन् र खाएका छैनन् निःशुल्क रूपले, बसेका छैनन्। नेकपा एमालेका भन्ने साथीहरू ठुलै नेताहरूदेखि लिएर केपी मात्रै प्रधानमन्त्री हुँदाखेरि भित्र आर्मीभित्र बस्नुभयो। अनि उहाँ नै रारामा जाँदाखेरि सारा कार्यकर्ता खुवाउने बसाल्नेदेखि लिएर अनि त्यही होटल ल्याऊ होइन, विभिन्न पार्टी विपार्टीका मान्छेदेखि लिएर जो मान्छेहरू कतिपय निःशुल्कै रूपले खुवाएका छन्, कति स्थानीयले बसेर खाएका छन्, त्यो त बुझे हुन्छ जिल्लामा, ती नेताहरूले बुझे हुन्छ होइन। घरिघरि नाम गोपालको साझो होटल हो कि त्यो, सबैको साझो।
सबै खाना त जसले पनि पाउने भयो त होइन निःशुल्क पनि खाएका छन्, निःशुल्क पनि खाएको छु मैले। प्रदेश सरकारका तनावमा साथीहरू जानुहुन्छ, मन्त्रीदेखि मुख्यमन्त्री जानुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ होइन। कतिपय अब आफ्नो आफन्तका हिसाबले पैसा पनि लगिँदैन होइन। त्यो चाहिँ एक किसिमको साझो जस्तो रूपले चलेको हो। तर मान्छेको अब बानी बेहोरा के हुन्छ भने केही कुरो नपाएपछि सुन्नुहोस्, म भ्रष्टाचार गर्ने भएको भए भ्रष्टाचारी भन्थेँ। तर कसैले के भन्छन् एकछिन सुन्नुहोस्, म भ्रष्टाचार गरेको भए गोपाल मोलले भ्रष्टाचार गरेको योजनामा यो पैसा खायो यो खायो भन्थ्यो होला। भ्रष्टाचार गर्दिनँ, म अनियमितता गर्दिनँ, अनैतिक कुरा बोल्दिनँ, झुटो बोल्दिनँ, झुटा कुरा गर्दिनँ, अनि कसैसँग ढाँटछल्का कुरा गर्दिनँ। अनि केही नपाएपछि अनि होटलका कुरा ल्याउने भयो नि त। राजनीतिलाई आरोप लगाउने, राजनीति गर्ने मान्छेलाई कहाँनिर कोट्याउने भने चाहिँ अब होटल कोट्याउने। अरू विषय पाइदिएको भए कोट्याउँथे, अरू जस्तै अरूको जस्तै कुनै कोही विषय नपाएपछि अनि होटल कोट्याएका होला नि तपाईँको कानमा, तपाईँको मिडियामा त्यो आयो होला। मिडियामा होइन कोही यस्तो कुराकानी गर्दा होइन यसै सभा समारोह होइन तपाईँका ठिक छ पनि होला नि त। मैले त सुन्नुहोस्, मैले त होटल खोलेर पर्यटक विकास बुझ्ने हो भने, जान्ने हो भने कर्णालीका मान्छे, मुगुकै मान्छे, त्यहाँका चाहिँ ठेकेदारहरू, त्यहाँका ठुला ठुला उद्यमीहरू, त्यहाँका व्यवसायहरू त्यहाँ पैसा कमाउँछन्। अनि त्यहाँ कर्णालीमा पैसा कमाएर काठमाडौँ गरेर लाउँछन्, सुर्खेत गरेर लाउँछन्, नेपाल गरेर लाउँछन्, आफ्नो ठाउँमा विकासका लागि लगानी गर्दैनन्। गोपाल मोमले त मैले त्यहीँको विकासका लागि लगानी गरेर गरेँ। होटल त जहाँ पनि खोलेन, यहाँ 5 तारे होटल छैन, काठमाडौँमा कति महँगा होटल छन्, यहीँ होटल खोल्न सकिँदैन। सुन्नुहोस्, होटल खोल्न सकिँदैन। माथि चाहिँ गोकर्ण रिसोर्ट खोलेको छ, कति चलेका छन् होइन। के रारैमा मैले होटलमा भाडा मार्न लाएर त्यहीँ मान्छेले होटलमा त पैसा कमाउन त्यहीँ होटल खोल्नु पर्थ्यो। त्यहाँको पर्यटन विकासका लागि मैले गरेको। मैले राराको पर्यटन विकास गरिसकेपछि रारामा काठको डुगा, सानो डुगामा चढ्थेँ। सबै डुगाहरू अहिलेसम्म लिने, सुरुदेखि नै डुगा चाहिँ मैले लिदिएको हुँ। त्यसपछि सरकारबाट बेला चाहिँ डुगा लिएर अहिले मान्छे डुगा चढ्ने बनाइदिने म। रारा मात्र होइन, राराको होटल मैले चाहिँ सुरुवात गरेपछि रारालाई प्रसार मिडियामा गएर सरकारका मान्छे पनि पुगेपछि, विभिन्न मिडियाका मान्छे, हानतानका मान्छे पनि गए, पर्यटन विकासका मान्छे पनि धेरै मैले सँगै लिएर गएँ। बिचमा मिडिया मार्फत आइसकेपछि अहिले सुर्खेतमा होटल चल्थे, अहिले राराका नाममा सुर्खेतका होटल चलेका छन्, नेपालका होटल प्याक छन्, जुम्लाका होटल प्याक छन्, कालीकोटका होटल प्याक छन्। तपाईँ कर्णालीको मान्छे थाहा छ नि होइन। कालीकोट जाने गाडीहरू, स्कर्पियोदेखि गाडी प्याक छ त्यही राराको नाममा। अनि त्यही राराको नाममा प्लेनका जहाज प्याक छन्, प्लेनको जहाजले पैसा कमाएको छ, गाडीका मान्छेले गाडीबाट पैसा कमाएका छन्। विभिन्न नेपालदेखि लिएर मुगुसम्म पुग्ने चाहिँ गोठीजिउलादेखि लिएर जुम्लादेखि सारा चाहिँ होटलहरू, रारा जाने गेस्टहरूको लागि सारा खोलेका छन्। सिङ्गो कर्णालीको इन्कमको स्रोत बनेको छ, आम्दानीको स्रोत बनेको छ, सिङ्गो देशको आम्दानीको स्रोत बनेको छ राराले। अनि मैले त एक छाक खुवाइदिने, एक छाक राति बिहान खुवाइदिने र थोरै पैसा त्यही पनि हामी त्यति महँगो पनि छैन, सस्तो एउटा होइन। सिजनमा चाहिँ धेरै साथीहरूले त्यहाँ बस्ने स्टाफ साथीहरूले होइन त्यति गुनासो होला अरू। अनि त्यो विकास गरेको पोजिटिभ कुरा भन्ने कि नभन्ने त अब होटलको कुरा आइहाल्यो। एकछिन तपाईँले भने त्यो पोजिटिभ कुरा गर्ने कि नै, रारा होटलको प्रसार गरेको नाताले, रारामा होटल खोलेको नाताले, रारा गोपाल मोमले चाहिँ राराको विकासका लागि गरिएका पहल, रारा महोत्सवका कुरा होस्, प्रधानमन्त्री लिने कुरादेखि लियोस्, हानटानका मान्छे लिनेदेखि लियोस् होइन, एउटा अनि मिडियाका मान्छे सुन्नुहोस् लिएर त्यहाँ प्रचार गरे बापत आज सिङ्गो कर्णालीमा विकास भएको छ। सिङ्गो कर्णालीका मान्छेले पैसा कमाएका छन्, त्यहाँको पर्यटकीय विकास भएको छ। त्यहाँ हिजो एउटा घोडा थियो, हिजो मैले आर्मीका एउटा घोडा हुन्थ्यो, निकुञ्जको एउटा घोडा हुन्थ्यो, मेरो 2टा घोडा थिए। त्यही कोही गेस्ट आयो भने त्यही घोडा चढाउँथ्यो। आज त्यो छिमेकी गाउँका मान्छेहरूका घरमा घोडा छन्, हेर्नुहोस् है। आज घरमा एउटा के गर्नु खोज्यो अनि सुन्नुहोस् एकछिन, अनि त्यहाँ घर छिमेकीका वरपरका खसी कति बिक्री भइरहेका छन्, तरकारीको त्यत्तिकै गइरहेको हुन्छ, गेस्ट जाँदै गएपछि आलु त्यत्तिकै बिक्री भइरहेको हुन्छ होइन। त्यहाँको स्थानीय उत्पादनलाई त्यत्तिकै चाहिँ गइरहेको छ। अझै दिनुपर्ने जुन पर्यटकहरूलाई, स्थानीय पर्यटक, बाह्य पर्यटक अथवा चाहिँ तपाईँको चाहिँ स्वदेशी विदेशी पर्यटकहरूलाई अझै दिनुपर्ने सेवा सुविधा हामीले दिन सकेका छैनौँ, दिन सकेका छौँ। यी पोजिटिभ कुरा पनि ल्याइदिनुपर्छ होइन। पोजिटिभ कुरा, होटल खोलेको कुरा मात्रै विरोध गर्ने, होटल गरेको विरोध गर्ने, म्याद थप गरेको विरोध गर्ने, अनि त्यो होटलका कारणले भएको विकास डेभलपमेन्ट कर्णालीका विकास गर्ने नगर्ने, अनि कर्णालीमा पैसा कमाएर काठमाडौँ घर लाउने, अनि आफ्नो कर्णालीका पर्यटन विकासका कुराहरूमा, आफ्नो त्यहाँको चाहिँ स्थानीय उत्पादनका कुराहरूमा, स्थानीय जडीबुटी प्रशोधनका कुराहरूमा लगानी गरेर कर्णालीको चाहिँ माथि ल्याउँ भन्ने सोच चाहिँ छैन। तिनी साथीहरूले कुरा निकाल्यो होला तपाईँले होटल खोलेदेखि त्यहाँका धेरै चेन्जेसहरू आएका छन् होइन। ती राम्रा पक्षहरू धेरै छन्। मैले त्यो राम्रो पक्ष कोट्याउनु भन्दा नि अब के अलि खोट के छन् ती अलि तपाईँले स्पष्ट पारिदिन मैले चाहिँ आग्रह गरेको हो। अब पत्रकारको काम भनेको त खालि खोट मात्रै कोट्याउने होइन नि त, राम्रा कुरा पनि भन्ने हो।
पत्रकारले राम्रो कुरा पनि प्रचार गरिदिनु पर्छ, नराम्रो कुरा मात्रै मिडिया मार्फत बनाइदिए होइन अलिक खोट छ भने पनि तपाईँले स्पष्ट पारिदिनु भयो भने अझै राम्रो हुन्छ। भन्नुहोस्। मैले अहिले यो सिचुएसनमा चाहिँ कसैको के आरोप छ भने बतास समूहको नारायणी टी सङ्ग्रहालयभित्र खबिसप खल्या त्यो थाहै छ, यस्तै सन्दर्भ हो भन्ने कसैको आरोप छ कि त्यस्तै हो र कस्तो अलि बुझाइदिनु। एक दिन त्यो गलत हो। बतास समूह तपाईँको चाहिँ अब चाहिँ ओम्नी समूह होइन, अब तपाईँको चाहिँ यति समूह यी भनेका ठुला चाहिँ देशका चाहिँ एउटा चाहिँ व्यापारी सञ्जाल हुन् होइन, र उनीहरूले कहाँ कहाँ मिल्छन्, कोसँग मिलेका छन्, कहाँ हो केही छैन। रारा भनेको त तपाईँले राराको तालको छेउमा कोही एक दुर्गम ठाउँ भारी बोकेर खच्चरबाट बोकेर मान्छेले भारीबाट बोकेर रासन पानी जम्मा गरेर मान्छेले खुवाइपाइ गरेर एक दिन रारा जाने मान्छेले खुवाएर पठाउनुपर्छ होइन। र दोस्रो नितान्त कुनै ठुलो सरकारी भवन कब्जा लिएको पनि होइन, आफ्नै लगानीबाट अस्थायी किसिमका टहरा घर बनाएर काठका अस्थायी किसिमको अहिले पनि अस्थायी टहरा हुने काठको हुने काठको त्यहाँ थाई किसिमको संरचना बनाएको छैन, किनभने राष्ट्रिय निकुञ्जभित्र थाई संरचना बनाउने भनेको अब धेरै स्वीकृति लिएर गर्नुपर्छ होइन। अस्थायी संरचना बनाएर आफ्नै लगानीमा अस्थायी संरचना बनाएर रारा जाने स्वदेशी विदेशी पर्यटकलाई तितो मिठो जस्तो होस्, स्थानीय होस्, जेसुकै होस्, एक छाक कमसेकम सुत्ने, एक छाक खाने, अनि रारा घुम्न जाँदाखेरि भोकै बस्नु नपरोस्, चिया खान पाइने नपरोस्, सुन्न पाइने नपरोस् होइन। तैपनि सिजनमा त्यो पनि गाह्रो हुन्छ। अहिले अलिकति होटल बाहिर पनि विकास भइसकेका छन्, बाहिर पनि होटल खोलिएका छन् होइन, अनि ती होटलहरूमा चाहिँ तपाईँको चाहिँ ले पनि केही सुविधा दिएका छन्। त्यो किसिमले बुझ्नु पऱ्यो साथीले। र दोस्रो कुरा म तपाईँलाई के भन्छु भने अझै म गोपाल पनि त्यो राराबाट होटल हटाउँदा पनि मेरो कुनै आपत्ति छैन। मैले भनिहालेँ होटल त जहाँ खोले पनि हुन्छ नि, जहाँ खोले पनि चल्छ, चल्दैन। खाना दिएपछि पैसा दिने हो नि, सुत्न दिएपछि पैसा दिने हो, ठिक्कै जस्तो किसिमको सुविधा दियो त्यही किसिमको सुविधा अनि दिने हो मान्छेले, हो कि भन्नुहोस्। जहाँ पनि खोले पनि हुन्छ नि। मैले त्यहीँ खोलिरहनुको पछाडि केही थिएन, त्यहाँको पर्यटक विकासलाई अलिकति ध्यान मध्यनजर गरेको। अहिले पनि रारालाई आँखी लगाएका छन् देशभरिका ठुला व्यापारीहरूले, ठुला जग्गा धेरै मान्छेले जग्गा किनेका छन् त्यहाँ, तर कसैले होटल बनाएको छैन। जग्गा किनेर मात्रै थुपारेका छन्, 51-52 सालदेखि थुपारेका छन् होइन। तर तपाईँको चाहिँ त्रिलोक भन्नेले त्यत्रो बिघा जग्गा ओगटेको छ, तर होटल खोलेर चलाइदिएको छैन। ठाउँ ठाउँ उमुरमा टपदेखि लिएर त होटल खोलेका जग्गा दिएका छन्, तर किनिदिएका छैनन्, बनाइदिएका छैनन् होइन। म अझै के प्रयासमा छु भने म निकुञ्जभित्र मात्रै होइन, निकुञ्ज बाहिरका जमिनमा पनि मैले मेरो आफ्नो पैसा त मसँग छैन धेरै होइन, तर मेरा साथीहरू मार्फत हामी पनि एउटा प्रणाली खोलेर सबै सेयर लगानीमा चाहिँ 2-3वटा होटल खोल्दैछौँ हामी। बाहिर निजी जग्गामै होटल खोल्दैछौँ हामी त्यहाँको विकासको लागि। त्यो त मैले एउटा लिज दिएँ, गभर्मेन्टको सानो सुविधा दिएँ। अब बाहिर खोल्ने कुरा मलाई भित्र खोल्यो भन्ने साथीले बाहिर जग्गा लिएर ठुलै होटल खोलेर सुविधा दिदिए हुन्थ्यो कि गरिदिँदैन साथीहरू। ल मैले भने नेपाल काठमाडौँ घर लाउन तयार छन्, काठमाडौँ जग्गा किन्न तयार छन्, काठमाडौँ घर लाउन तयार छन्, आफ्नो ठाउँमा टुरिज्म विकास गरौँ भन्ने छैन, विरोध गर्नमा तयार छन्। त्यस कारण म तपाईँलाई बाहिर पनि अब त्यहाँ त विरोध गरेछन् साथीले, ठिकै छ, उजुर पनि हालेका छन्, बेला बेला मुद्दा पनि लडिया छन्, सर्वोच्चसम्म एउटा मुद्दा पनि हालेका छन्। त्यो विरोध तपाईँले मात्रै यो विरोध भन्ने होइन, तपाईँले आवाज मैले भने तपाईँको आयो यो, तपाईँले यो एउटा मिडिया मार्फत त ल्याउनु भयो, त्यो मिडिया मात्रै ल्याउनु पर्दैन, सर्वोच्च समेत उनीहरू गएका छन् कानुनमा, सर्वोच्चसम्म गए। त्यस कारण मैले के भन्छु भने बाहिर पनि अझै पनि राराको पर्यटकीय विकासका लागि मैले धेरै साथीहरूसँग होइन, हामीले होटल खोलेर अब केही दिनपछि यो कोरोनाले गर्दाखेरि 2 वर्ष चाहिँ डिस्टर्ब भयो, अनि होटल कम्पनीहरू हामीले खोलिसकेका छौँ। होटलको बाहिर राराका बाहिर पनि स्तरीय होटल, सुविधायुक्त होटलहरू फेरि गोपालपुरमा खोल्दैछ। अब त्यति बेला के विरोध गर्ने हुन्? अब त्यो त्यसपछि तपाईँसँग अर्को जवाब दिउँला। समग्रमा भन्नुपर्दा यो होटल सम्बन्धी लागेका आरोपहरू चाहिँ ठिक छैनन्, सही छैनन् होइन, गलत हो नि, एकदम गलत छन्। अब होटल सुन्नुहोस्, चाउचाउ बिक्री गरेर जस्तो होइन, कपडा बिक्री गरेर जस्तो, रेडिमेड कपडा बिक्री गरेर जस्तो होइन नि। होटलमा भनेको त जुठो भाँडा माझिदिनुपर्छ, हो कि भन्नुहोस्, सुतेको लुगा धोइदिनुपर्छ, उनीहरूले दिशा गरेको टोयलेटहरू मान्छेले सफा गरिदिनुपर्छ, अनि खाना दिनुपर्छ, लाउन दिनुपर्छ, सुन्न दिनुपर्छ, अनि पैसा दिन्छ। अनि त्यो त होटल भनेको एकदम सेवा दिएर 2 पैसा लिने चिज हो नि, त्यो कोही भ्रष्टाचार हो, कोही योजना हो,
कोही चाहिँ कोही ग्रुपसँग मिलेर त्यहाँ चाहिँ कमिसन तन्त्रको कुरा छैन नि, हो किन भन्छ। रारा जस्तो दुर्गम ठाउँमा त्यस्तो चिसो ठाउँमा सुताएर खुवाएर 2 पैसा अनि प्रफिट होला घाटा होला, घाटा छ कि प्रफिट छ त्यो त मलाई थाहा छ होइन, के छ भन्ने कुरा मलाई थाहा होला, अथवा मेरो चाहिँ परिवारको नाममा चाहिँ होटल चलिरहेको छ होइन, परिवारलाई थाहा होला बस्छन् होइन, त्यहाँको चाहिँ म्यानेजरलाई थाहा होला, त्यहाँको चाहिँ स्टाफलाई थाहा होला कति दुःख छन्, कति दुःख गरेर त्यहाँ चाहिँ सेवा दिएछन् भन्ने कुरा त्यो त एउटा चलाउने मान्छे। त्यस कारण चाहिँ त्यो कुरा त सरासर चाहिँ गलत कुरा हो नि। मान्छेले भ्रष्टाचार गरेका छन्, नेता बनेका छन्, राजनीति गर्दैछन्, केही पेसा व्यवसाय छैन, मजाले काठमाडौँ बसेका छन्, खाएका छन्, हिँडेका छन्, कहाँबाट भ्रष्टाचार गरेका छन्, योजनाबाट कमिसन खाएका छन्, अर्कोबाट कमिसन खाएका छन्, त्यसको विरोध गर्दैनन् मान्छेले। जो आफ्नो उद्यम गरेर व्यवसाय गरेर अनि राजनीति पनि गरिया हुन्छ भने अनि त्यहाँनिर त्यो व्यवसायको विरोध गरिदियो, त्यो गलत नियतका साथी हो, तिनीहरू चाहिँ गलत मान्छे हो। एकदम स्पष्ट पार्नुभयो होइन यसको विषयमा चाहिँ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँ मुगुबाटै निर्वाचित हुनुभएको हुनाले अब मुगुका जनताहरूलाई विशेष गरेर अनि कर्णालीका जनताहरूलाई चाहिँ र हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई तपाईँको सन्देश चाहिँ के? मुगुबासी कर्णालीवासीलाई अनि अब विशेष गरेर सन्देश, हामी नयाँ निर्माणमा छौँ र सबैले बुझ्नुपर्छ के छ भने एकैचोटि जादुको छडी चाहिँ विकास कोही नेताको हातमा पनि छैन, कोही सरकारको हातमा पनि छैन। 2000 म क्याम्पस सुर्खेत क्याम्पसमा पढ्थेँ होइन, करिब 50 सालसम्म सुर्खेत क्याम्पसतिर म इक्जाम दिन आइरहन्थेँ। हामी हिँडेर 6 दिनको बाटो लगाएर सुर्खेत आउँथ्यौँ, बाटो थिएन। आज गाउँ गाउँमा बाटो पुगिसकेका छन्। विकासै नभएको चाहिँ होइन, विकासै भएन, बहुदलले के गर्यो, बहुदलीय व्यवस्थाले के गर्यो, काङ्ग्रेसले के गर्यो, कम्युनिस्टले के गर्यो भन्ने चाहिँ होइन। हिजो मोबाइल भन्ने चिज, म 47 सालमा डेलिगेसन आउँदा मन्त्रीको हातमा यसो कर्डलेस मोबाइल हुन्थे, त्यस्तो के होला भनेर लाग्थ्यो। 47 सालमा डेलिगेसन आउँदा, एउटा कम्युनिस्ट पार्टीको डेलिगेसन आउँदाखेरि, कृष्णप्रसाद भट्टराईको नेतृत्व सरकार आउँदाखेरि, अहिले गाउँ गाउँमा सबैको हातमा मोबाइल र दूरसञ्चारको विकास भएको छ। हिजो हामी दियालो बालेर चाहिँ एउटा चाहिँ पढ्थ्यौँ, अध्ययन गर्थ्यौँ। आज सबैको ठाउँमा सोलर होस् या बत्ती होस् एउटा चाहिँ को अवस्था छ होइन। हिजो स्कुल क्याम्पस पढ्दाखेरि एउटै सुर्खेत क्याम्पस थियो, सिङ्गो कर्णाली प्रदेश। अहिले गाउँ गाउँमा क्याम्पसहरू छन्, शिक्षाका स्कुलले, स्वास्थ्यका स्कुलले। म बिरामी हुँदा हिजो सिटामल मधेसतिरबाट गएका टिचरहरूले चाहिँ सिटामल लिएर जान्थे, त्यही हामी बिरामी हुँदा औषधि खान्थ्यौँ। अस्पताल थिएन, औषधि थिएन, आज गाउँ गाउँमा अस्पताल पनि छन्। त्यस कारण यो धेरै किसिमका विकासहरू चाहिँ भएका छन्। एउटा खाद्य चामल खाँदाखेरि, एउटा रासन ल्याउँदाखेरि, म आफै जिल्ला विकास समिति सदस्य हुँदा कोपन बाण्डले हैरान हुन्थ्यो। 2 किलो मान्छे 5 किलो चामलको लागि दिनभरि सदरमुकाममा लाइन लाग्थे, मान्छे खाद्यमा लाइन लाग्थे, सिडिओ कहाँ लाइन लाग्थे, सभापति कहाँ लाइन लाग्थे, नेता कहाँ लाइन लाग्थे, पार्टीले भागबन्डा गर्थ्यो चामल होइन। त्योभन्दा अझ अगाडि भन्ने हो भने आफै हामी जुम्लाबाट, म आफै गएको छु, जुम्लाबाट चामल बोकेर ल्याएर भात खानु पर्थ्यो। कर्णालीका मान्छेले हामी दुर्गुन जुम्लाबाट खाद्यको चामल लिएर भाग बोकेर खानु पर्थ्यो। गरिबी कति थियो, अहिले त्यो पनि हटिसक्यो। अहिले खाद्य भन्ने कहाँ छ, खाद्यले पनि त दिइरहेछ रूप सस्तोमा, मान्छेहरूमा सबैमा पहुँच पुगेको छ, बाटो पुगेको छ। विद्युतीय लाइन पनि तपाईँको चाहिँ अझै चाहिँ यो राष्ट्रिय ग्रिड लाइनमा जोड्नका लागि जुम्लासम्म खोलिसकेको छ। जुम्ला नागमा गुम्बडी पनि योजना ठेक्कापट्टा भएर चाहिँ पोलहरू टाँसिरहेका छन्। अब गभर्मेन्टले त्यो पनि अगाडि बढाउँदैछ। नागमा गुम्बडी सडक र नाक्चा लाग्ने सडक पनि तपाईँको निरन्तरता रूपले अघि बढिरहेको छ। एउटा भनौँ न केन्द्रीय आयोजनाभित्र चाहिँ पढिरहेका छ, बढेको अवस्था छ। अस्पतालहरू पनि यो त गुम्बडी सदरमुकाममा अहिले भन्ने भने कर्णालीको सबैभन्दा राम्रो कोइका सरकारले, कोइकाले चाहिँ एउटा बनाइदिएको छ। कर्णालीकै गरिगरी तपाईँको चाहिँ राम्रो हस्पिटलभित्र गनिन्छ होइन। अस्पताल पनि राम्रो अवस्थामा चाहिँ अघि बढिरहेको अवस्था छ होइन। तर हुनुपर्ने अझै धेरै विकासको लाइन बढिरहेछ। अनि बाटोका सुधारहरू पनि भइरहेका छन्। अब गम्बडीदेखि चाहिँ तपाईँको चाहिँ सोरु गाउँपालिका जोडिसकेका छ। अब खतेर गाउँपालिका राष्ट्रिय निकुञ्जका कारणले जुम्लाबाट जोडिएको छ, सदरमुकाम जोडिएको छैन। राष्ट्रिय निकुञ्जको बिचको कारणले त्यो चाहिँ सडक सञ्जालमा जोडिन बाँकी छ। कार्बनतिर जोडिने क्रम पनि अगाडि बढेको छ होइन। र म आफै सांसद कोषबाटै पनि मैले अलिकति नयाँ ढङ्गले जानुपर्छ भनेर कर्णाली नदीमा त्यहाँ पुल बन्ने कुराहरू अब धेरै पछिको कुरा छ, भएको पनि ठेकेदारले बनाइदिएको अवस्था छैन। म आफैले चाहिँ कर्णाली नदीलाई गर्नलाई बेली ब्रिज बारफुट बनाउनुपर्छ भने मेरो आफ्नो कोषबाट बेली ब्रिज सुरु गरेर अनि सोरुको बेली ब्रिज हालिदिएको छौँ त्यो नदीमा। अहिले त्यसबाट गाडी पार भएर चाहिँ अनि गाउँपालिकासम्म चाहिँ देखि लिएर उतासम्म गइरहेको अवस्था छ। कार्बनतिर पनि एउटा बेली ब्रिज हालिदिएको छौँ। त्यो सिकाइ गरेर सुन्नुहोस्, मैले त्यो बेली ब्रिजको सिकाइ गरेर
अनि अहिले गाउँपालिकाले पनि नगरपालिकाले पनि प्रदेश सरकारले पनि अब कर्णालीलाई बेलिबिदी नै सम्भव छ भनेर पहिलो गरिदिने मान्छे मै हुँ। कर्णालीका अन्य जिल्लाहरूभन्दा सबैभन्दा कम स्थानीय तह भएको जिल्ला तपाईँकै हो मुगु। त्यही भएर पनि तपाईँलाई अलि सजिलो हुन्छ होला, 4वटा मात्रै स्थानीय तह हो क्यारे हैन? अब सजिलो त पनि हो, गाह्रो पनि रहेछ। कसरी गाह्रो? अब यस्तो मैले धेरै चाहिँ संसद म आफूबाट त केन्द्रबाट त अरू जाने कुरा त डाइरेक्ट जान्थ्यो, प्रदेश सरकार स्थानीय सरकार मार्फत जाने भयो अथवा ठेक्कापट्टा मार्फत चाहिँ हामीले हालेका योजनाहरू कि ठेक्कापट्टा मार्फत जाने भयो हैन। अनि अब तर चाहिँ हामीले हालेका योजनाहरू स्थानीय सरकारले कार्यान्वयन गर्ने कुरामा ढिलासुस्ती गर्दिने। जस्तै दलित आवास कार्यक्रम छ केन्द्र सरकारबाट गएको हैन, त्यो चाहिँ अझै चाहिँ तपाईँको चाहिँ लापरवाही गरिदिने, प्रदेश सरकार स्थानीय सरकार टाइममा नगरिदिने। टिनको छाना छाउने कार्यक्रम चाहिँ शहरी विकास मन्त्रालय अन्तर्गत सांसदको सिफारिसमा अध्यक्षतामा चाहिँ जान्थ्यो। अब त्यो छनौट गरेर त गरे अनि स्थानीयले चाहिँ टाइममा काम नगरिदिने अनि त्यसको बजेट निकास नगरिदिने अनि जनताले चाहिँ त्यो सुविधा चाहिँ नपाउने। मै आफै आम्ना हालेको सांसद कार्यक्रमको बजेट पनि फ्रिज फालिदिने, आफ्नै बजेट लगाउँदै गर्दै हैरान गर्ने, संसदको कार्यक्रमलाई त्यति व्यवस्था गरिदिने हैन। कोरोनाको बेला धेरै बजेट एम्बुलेन्सदेखि लिएर कतिपय ठाउँमा एम्बुलेन्स किने, कतिपय ठाउँमा एम्बुलेन्स किने पनि छैन, हालिया बजेटको कहाँ फालिया छन्। अनि कोरोनाको नाममा मैले 50-60 लाखदेखि लिएर सबै गाउँपालिकामा छुट्याइदिएँ। अब त्यो कोरोनाको बजेट सही सदुपयोग गरेँ कि गलत गरेँ, अब म आर्थिक रूपले हामीले प्रत्यक्ष रूपले चाहिँ बाँड्ने चेक काट्ने होइन, त्यहीँको गाउँपालिकाले कार्यकारी त्यहाँको लेखापालले त्यहाँको अध्यक्ष चलाउने हो। अब त्यो अलिकता कता अझै बजेटहरू पनि हालिरहेका बजेटहरू पनि कता कता हिनामिना भएका छन् कि सही सदुपयोग भएको भने जनताले पाएकी पाएन, जनताले यो कार्यक्रमबाट पाएको हो कि होइन भन्ने पनि महसुस नहुने, यी खालका चाहिँ समस्या चाहिँ हुन्छन्। अब 4वटा गाउँपालिका थोरै भए पनि तपाईँले के भने धेरै गाउँपालिका र थोरै गाउँपालिकामा खासै तात्विक अन्तर छैन। मुगुले सही डिसिसन गरिरहेको छ 4वटा गाउँपालिका हुँदाखेरि, किनभने जनसङ्ख्याको आधार र भूगोलको आधारले पाउने हो कि बजेट केन्द्र सरकारबाट। जनसङ्ख्या र भूगोलको आधारले पाउने भएको हुनाले 4 हुनु र 8 हुनुमा कुनै फरक छैन, प्रशासनिक खर्च बाहेकको कुरा। त्यस कारण चाहिँ 4वटा हुँदा सजिलो पनि हो असजिलो पनि हो। ठुलो गाउँपालिका हुन्छ, धेरैवटा छरिएका छन्, असजिलो पनि हो। अब आगामी चुनावमा चाहिँ तपाईँको पोजिसन चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? मैले पोजिसन मैले गर्ने होइन नि, जनताले गर्ने हो, पार्टीले गर्ने हो। मैले सोच्दै म यो सांसद अहिले एउटा गरिबको छोरा हो, निम्न परिवारको छोरा हो हैन, कुनै मेरो राजनीति परिवारबाट जन्मेको मान्छे होइन, विद्यार्थी पोलिटिक्सबाट म चाहिँ सुरु गएको मान्छे हुँ। र मैले कम्युनिस्ट पार्टीको एउटा चाहिँ सदस्यता लिइरहँदा 2042 सालमा मजदुर किसान पार्टीको एउटा क्रान्तिकारी विद्यार्थी सङ्गठनको सदस्यता लिइरहँदा म 50 सालसम्म मजदुर किसान भएँ। त्यसपछि एमाले प्रवेश गरेँ, अहिले यस पार्टीमा लागिरहेका छौँ हैन। म यो सांसद हुने मेरो सपनै थिएन, थाहै थिएन, मलाई आशा पनि थिएन। तर बिस्तारै पोलिटिक्स गर्दै जाँदा मैले जागिर पनि खाएँ, जागिरबाट छोडेँ हैन। जिल्ला विकास समिति सदस्य भएँ, पार्टीको सचिव भएँ, मुगु जिल्लामा पार्टीको अध्यक्ष भएँ। अध्यक्ष प्रणाली आएपछि अब पार्टी साथीले पत्याए, जनताले पत्याए, सांसद बनाए। भोलि पार्टी र बारेमा तपाईँले केही सोच्नु भएको छैन? म त्यो सोचेको छैन। पार्टी र जनताले के गर्छन्, राजनीति प्रणाली हो, राजनीति गरिरहेको छौँ। कम्युनिस्ट हो, कम्युनिस्ट भइरहेको छौँ। र कम्युनिस्ट आन्दोलनका लागि अझै केही खुन पसिना बगाउनु छ भने अझ बगाइरहेको छौँ हैन, लागिरहेको छौँ। कम्युनिस्ट पार्टीलाई अघि बढाउनलाई, सच्चा कम्युनिस्टको एउटा चाहिँ मार्गदर्शन अनुसार अगाडि बढ्नका लागि अझै केही परिवर्तन लाग्नु छ भने पनि अनि हामी चाहिँ हिँडिरहेको छौँ। र अरू राजनीतिक पद भनेको अरू चाहिँ पद भनेको जनता र पार्टीले आवश्यकता अनुसार ठानेपछि स्वीकार पनि गर्नुपर्छ र त्यो नै ठुलो होइन। के मुगु जिल्लामा गोपालबम सांसद हुँदैमा कम्युनिस्ट लाग्ने जतिका मान्छेको इच्छा पुरा त भएन, अर्को मान्छे अलि कम्युनिस्टको सरकार बन्दैमा साराका कम्युनिस्टको इच्छा त पुरा त भएनन्। त्यस कारण त्यो कुरो ठुलो होइन, यो राजनीति पद ठुलो होइन। समाजमा क्रान्ति गर्ने, समाजलाई परिवर्तन गर्ने, समाजलाई जनचेतनामूलक अगाडि बढाउने, सङ्गठन मार्फत र समाजलाई एउटा चाहिँ सुशिक्षित गरेर अगाडि बढाउने र त्यहाँको विकासका आवाज यो सांसद होस् या गैर सांसद नहुँदा पनि होस्, या पार्टीको साधारण सदस्य हुँदा होस्, या पार्टीको जिम्मेवारी पदमा हुँदा होस्, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था मार्फत होस्, कि त्यहाँको जनताको विकासका लागि जायज आवाज र जायज कुरा चाहिँ प्राण रौन्जेल गरिराख्ने र आफ्ना सही कुरा र सही दोस्रो पुस्तालाई पनि
एउटा चाहिँ जागरण बनाएर अगाडि बढ्ने नै हो मेरो इच्छा। तपाईँको यो दृढता चाहिँ अलिक कायम रहोस्। अनि म अन्त्यमा अब तपाईँले आफ्ना मतदाताहरूलाई चाहिँ के विश्वास दिलाउनुहुन्छ अन्त्यमा? अब मतदातालाई त के विश्वास दिलाउने, मत हाल्नुभयो, सांसद बनाउनु भयो, सरकार बनाउनु भयो होइन। त्यस कारणले चाहिँ उहाँलाई त धेरै धेरै म ऋणी छु, किनभने सबैभन्दा मतदान ठुलो दान दिएर बनाएको मान्छे, उहाँको दान मसँग छ, उहाँको दान मलाई चाहिँ लागिरहेछ होइन। अनि त्यही नै सबभन्दा ठुलो उहाँहरूलाई म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र मतदातालाई म यो सांसद एउटा कुरा गर्न चाहन्छु, म यो सांसद मात्रै भइरहँदा मात्रै होइन, हिजो सांसद नहुँदा पनि जनतासँग जोडिएर म हिँड्थेँ, जनतासँग जोडिएर गएको छु। थाहा छ मुगालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ कि गोपालबुम जनतासँग जोडिएर हिँडिने मान्छे हो। त्यहाँको विकासका लागि सांसद मात्रै नभएर अरू निकाय मार्फत पनि अरू मार्फत पनि जनताको बिचमा नजिक भएर हिँड्छ भन्ने कुरा उहाँहरूलाई पनि विश्वास छ। सांसद हुँदा झन् बढी जिम्मेवारीका ढङ्गले पनि लाग्नुपर्छ र हिँडिनेछु, अझ लाग्छ। र भोलिका दिनमा पनि म यो सांसद पद नहुँदा पनि म बाँचुन्जेल मुगाली दाजुभाइ दिदीबहिनीसँग हातेमालो गरेर त्यहाँको विकासका लागि त्यहाँका राजनीतिक कर्मीहरूसँग त्यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूसँग अगाडि बढ्नेछौँ। तर अझ सांसद हुँदा गाह्रो हुँदो रहेछ जनतालाई सेवा गर्न, किनभने हामी दुर्गुम जिल्लाको सांसद एकचोटि काठमाडौँ आउन जान आर्थिक रूपले पनि चाहिँ एकदम गाह्रो हुने। अनि दुर्गुम जिल्लाको सांसद सुकुम जिल्लाको सांसदसँग एउटा साथीसँग कुरो भएको थियो रारा जाँदाखेरि। अनि यहाँका सांसदहरू त एक दिन बिहानै गाडी चढ्यो भने निर्वाचन क्षेत्र सबै गाउँछन्। काठमाडौँमा एउटा निर्वाचन क्षेत्र हुन्छ, नेपाल बाँके बर्दिया दाङका मान्छे निर्वाचन 3-4 निर्वाचन क्षेत्र छन्। एक निर्वाचन क्षेत्रको सांसदले त एक दिन गाडी चढ्यो भने सबै चाहिँ जनतालाई भेटेर मतदातालाई भेटेर नमस्कार गरेर हिँड्छ। सबै योजना अनुगमन गर्नुपर्छ। हामी त 365 गाउँ छन् मुलुकमा, 365 भन्दा बढी गाउँ छन्, त्यहाँ 365 दिन लाग्छ एक गाउँमा एक दिन पुग्दा। म निर्वाचन अघि पनि पुग्न सकिनँ। चुनाव जितिसकेपछि झन् अब काठमाडौँ पऱ्यो, कानुन पऱ्यो, संसद बनाउनु पऱ्यो। अब संसदै बनाउनाले पठाउनु भएको थियो, नियम कानुन बनाउनै, काठमाडौँ बैठकको भाग लिनलाई, काठमाडौँको प्रतिनिधित्व गर्नलाई, मुगु जिल्लाबाट नेपाल सरकारको प्रतिनिधित्व गर्न नेपाल सरकारमा चाहिँ संसदमा प्रतिनिधित्व गर्नलाई पठाउनु भएको थियो। अनि दुर्गुम आउँदा जाँदै समयले पनि पुग्दैन, आर्थिकले पनि पुग्दैन। अनि जिल्लामा गइसके पनि जिल्ला सदरमुकामसम्म त पुग्यो, सबै गाउँ बस्तीमा पुग्दैन। बस्तीमा पुगिदिन पनि बस्तीका सबै मान्छे भेट हुँदैनन्। कोही बन गएका हुन्छन्, कोही घर गएका हुन्छन्, कोही सुत्या हुन्छन्, अनि कोही प्रदेश गएका हुन्छन्। त्यस कारण चाहिँ म यो तपाईँको मिडिया मार्फत नै यहाँहरू सबै दाजुभाइहरूलाई भेटेको जस्तै चाहिँ महसुस गर्न दिन अनुरोध गर्छौँ। र अहिले अलिकता सजिलो छ विगतभन्दा, टेलिफोनको सेवा सबै ठाउँमा करिब पुगेको हुनाले डाइरेक्ट प्रत्यक्ष रूपले चाहिँ सांसदसँग भेट नभए पनि कमसेकम नजिकको एउटा फोनबाट नजिकै साथीहरू कोही न कोही साथीसँग त मेरो फोन हुन्छ, सबैसँग नभए पनि। अनि सांसदको फोन कति हो, यो कुरा छ, यो कुरा भनिदिउँ, सुझाव होस्, सल्लाह होस्, या चाहिँ म होइन मैले गरेकालाई पनि टेलिफोन मार्फत चाहिँ म सुझाव दिन अनुरोध गर्दछु, आग्रह गर्छु तपाईँ मिडिया मार्फत। किन प्रत्यक्ष भेटघाट कर्णालीका लागि धेरै गाह्रो विषय रहेछ। यो सबैलाई अनुभव भएको विषय पनि हो, सुकुम जिल्ला जस्तो छैन। धेरै धन्यवाद हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यो स्टुडियोसम्म आइदिनु भयो। धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कर्णाली बहसको यो श्रृङ्खलामा मुगुबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद गोपालबहादुर बमसँग हामीले केही कर्णालीका विषयमा र अहिले वर्तमान परिस्थिति, राजनीतिक माहौल र नेपालको स्थिति चाहिँ कस्तो छ समग्र कुराकानी गऱ्यौँ। र गोपालबहादुर बमले सांसद भएदेखि गरेका कामहरू र उहाँमाथि लागेका आरोपहरू चाहिँ हामीले स्पष्ट पार्यौँ। र कर्णाली टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।